हेलो, नमस्ते सबैजना साथीहरूलाई। आजको भिडियोमा हामी यस नेपाल इन्जिनियरिङ एकाडेमी मार्फत बिल्डिङलाई हामीले चाहिँ भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि अथवा बिल्डिङ कन्स्ट्रक्सन गर्दाखेरि जनरली चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराको टपिकमा चाहिँ हामी आज डिस्कसन गर्न गइरहेको छौँ। जस्तै हामीले सामान्यतया नेपालको केसमा हेर्नुभयो भने नेपालमा जति बेला पनि जहाँ पनि के हुन सक्छ, भूकम्प आउन सक्छ। सामान्य तरिकाले भूकम्प भनेको हामीले के बुझ्छौँ भन्दाखेरि जमिनको भाइब्रेसन अथवा हलचल मुभमेन्टलाई बुझ्छौँ, जसले गर्दाखेरि के हुन्छ, हामीले बनाउने संरचनाहरू चाहिँ के हुन्छ, जमिनमाथि बनाएका हुन्छौँ। र यदि जमिनमाथि बनाएपछि के हुन्छ, जमिनको मुभमेन्ट भइदियो भने हाम्रो स्ट्रक्चरमा त्यसले गर्दाखेरि के हुन्छ, ड्यामेजेसहरू हुन सक्छ। सो त्यो ड्यामेजले गर्दाखेरि हाम्रो विभिन्न मान्छेको धनजनको क्षति होइन, विभिन्न किसिमका हामीले बनाएका भौतिक संरचनाहरूमा के हुन्छ, विनाश गरिरहेको हुन्छ अथवा त्यसलाई चाहिँ के गरिरहेको हुन्छ, त्यसलाई चाहिँ जोखिम बनाइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ भूकम्पै कुनै पनि संरचनामा चाहिँ के अरे अर्थ प्रुफ चाहिँ छैनन् होइन, अथवा चाहिँ भूकम्पबाट क्षति नै नहुने भन्ने कुरा छैन। तर भूकम्पबाट हामीले कुनै पनि संरचनाहरू बनाउँदै हुनुहुन्छ भने भूकम्पबाट हुन सक्ने क्षतिलाई कसरी घटाउन सकिन्छ त स्ट्रक्चरले हामीले के कुरामा ध्यान दियौँ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने जरुरी हुन्छ। जस्तै हामीलाई यो चाहिँ स्पेसल्ली भनेको लोकसेवा बेसिसमा चाहिँ मैले यो टपिक बनाइरहेको छु। जस्तै हाम्रो यो टपिक भनेको चाहिँ उता तल्लो चारौँ तहमा कन्स्ट्रक्सन टेक्नोलोजी भनेर असिस्टेन्ट सब इन्जिनियरमा छ, र माथिपट्टि पाँचौँ तहतिर पनि सोधिरहेको हुन्छ, पाँचौँ तहमा पनि छ, र अर्को सातौँ तहमा त हामीलाई चाहिँ यो त सब्जेक्टिभमै पनि सोधिरहेको हुन्छ 10 मार्क्समा होइन। अब जनरली हामीले भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि ख्याल गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि मैले यहाँनिर एज पर एनबिसीको आधारमा, नेसनल बिल्डिङ कोड, नेपाल नेसनल बिल्डिङ कोडको आधारमा चाहिँ हामीले यहाँनिर केही डाटाहरू चाहिँ के गरेको छु, कलेक्ट गरेको छु। सो पहिलो कुरा चाहिँ भूकम्प प्रतिरोधी घर निर्माण गर्दाखेरि चाहिँ हामीले पहिलो सुरुवाती स्टेप भनेको चाहिँ हामीले प्रोपर साइट सिलेक्सनको कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै प्रोपर साइट सिलेक्सन भन्दा बित्तिकै तपाईँले हामीले कुनै क्षेत्रमा त घर बनाउँछौँ होइन, त्यो क्षेत्र कस्तो छ भन्ने कुरा चाहिँ के हुन्छ, प्रोपर साइट सिलेक्सनले चाहिँ डिटरमाइन गर्छ। जस्तै हामीले कस्तो हुनुपर्छ भन्दाखेरि घर बनाउने क्षेत्र सकेसम्म चाहिँ त्यो चाहिँ साइट के हुनुपर्दो रहेछ भनेर लेखेको कुरा चाहिँ मैले पढेँ। द कन्स्ट्रक्सन साइट हेज टु बी स्टेबल एन्ड सेफ इनफ टु विथस्ट्यान्ड एन्ड टोटल बिल्डिङ लोड भन्छ। हेर्नुहोस् त, तपाईँको घर बनाउने क्षेत्र कस्तो हुनु पर्यो, स्टेबल हुनु पर्यो, सुरक्षित हुनु पर्यो, र त्यसमा सँगसँगै के हुन्छ, बिल्डिङको लोडलाई चाहिँ के गर्नु पर्यो, धान्न सक्ने हुनु पर्यो होइन। तपाईँले घर बनाउँदै हुनुहुन्छ जहाँ कमजोर माटो होइन, अलिकति सफ्ट खालको सोइल छैन, छ जहाँ चाहिँ के हुन्छ, स्ट्रक्चरको माथिबाट आउने सुपर इम्पोज लोडलाई ट्रान्सफर गर्न सक्दैन भने त्यस्तो ठाउँमा हामीले बनायो भने के हुन्छ, भूकम्पै आउनु पर्दैन होइन। त्यो स्ट्रक्चर चाहिँ के हुन्छ, आफै कोल्याप्स हुन्छ। सो बिल्डिङ चाहिँ हामीले कस्तो ठाउँमा लोकेट गर्नु पर्यो भन्दाखेरि स्टेबल, सेफ, र अर्को भनेको चाहिँ स्ट्रक्चरको लोडलाई चाहिँ सजिलै ट्रान्सफर गर्ने ठाउँमा हामीले चाहिँ के गर्नु पर्यो, बिल्डिङ लोकेट गर्नु पर्यो भन्छ होइन, एउटा फर्स्ट पोइन्टले। सेकेन्ड पोइन्टले के भन्छ भन्दाखेरि बिल्डिङ सुड बी कन्स्ट्रक्टेड एटलिस्ट 500 मिटर अवे फ्रम द जियोलोजिकल फल्ट लाइन्स अथवा रप्चर लाइन भन्छ नि त। हामीले अब जमिनमा हेर्नुभयो भने विभिन्न किसिमका फल्ट लाइनहरू हुन्छन् होइन। यो चाहिँ जियोलोजिकल्ली हेर्नुभयो भने अथवा बिल्डिङमा अथवा जमिनमा त के हुन्छ, चिरा परेको हुन्छ अथवा विभिन्न किसिमका रप्चर लाइन्सहरू हुन्छन् होइन। अब इनकेस हामीले चाहिँ बिल्डिङ चाहिँ कस्तो ठाउँमा बनाइदियो भने त्यस्तो रप्चर अथवा जियोलोजिकल फल्ट लाइन्सहरू छन् अथवा जहाँनिरबाट के हुन्छ, फेल हुने चान्सेसहरू धेरै प्रोबेबल भएको छ। त्यस्तो अवस्थामा हामीले बिल्डिङ नै त्यस ठाउँमा बनाइदियौँ भने त्यस्तो अवस्थामा पछि भविष्यमा चाहिँ त्यसमा के हुन्छ, अननेसेसरी ड्यामेजहरू बिल्डिङले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यसलाई खेप्नु पर्ने हुनसक्छ। सो त्यस्तो अवस्थामा चाहिँ कम्तीमा पनि रप्चर लाइनहरू, चिरा परेको लाइनहरू, जियोलोजिकल फल्ट लाइन छ भने बिल्डिङ चाहिँ हामीले 500 मिटर चाहिँ त्यो जियोलोजिकल फल्ट लाइन अथवा रप्चर लाइन भन्दा टाढा बनाउनु पर्छ भन्छ होइन, यो सेकेन्ड पोइन्टले। दोस्रो पोइन्ट भनेको जस्तै हामीले चाहिँ एरियाज लाइकली एक्सपिरियन्स द फ्रिक्वेन्ट लेन्डस्लाइड एन्ड सेल्फ एभोइडेड कन्स्ट्रक्सन अफ बिल्डिङ भनेर भन्छ होइन त। यो भनेको यसले के भन्यो भन्दाखेरि भूकम्पले मात्रै घरलाई चाहिँ ड्यामेज गर्छ भन्ने हुँदैन होइन। अब भूकम्प भन्ने बित्तिकै हामीले जमिनको हलचल भन्यौँ, तर भूकम्पबाट बिल्डिङ ड्यामेज नहुन सक्छ, तर भूकम्पको कारणले गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो पहिरो जान सक्छ। तर जुन क्षेत्रमा तपाईँले घर बनाइराख्नु भएको छ त्यो क्षेत्रमा चाहिँ प्रायः पहिरो गइरहन्छ भने भूकम्पले क्षति नगरे पनि त्यो भूकम्पको कारणले गर्दा आएको पहिरोले चाहिँ के हुनसक्छ, तपाईँको स्ट्रक्चरलाई ड्यामेज गर्न सक्छ। सो त्यस्तो अवस्थामा चाहिँ जुन क्षेत्रमा चाहिँ धेरै पहिरो जान्छ त्यस्तो क्षेत्रमा पनि हामीले घर बनाउनु भएन होइन। अथवा चाहिँ हामीले भूकम्पले क्षति नगरे पनि के हुँदो रहेछ भन्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि सँगसँगै यसले पहिरोको कारणले गर्दाखेरि स्ट्रक्चरमा ड्यामेज हुन सक्छ अथवा पहिरोले के गर्न सक्छ, घरलाई असर गर्न सक्छ। सो त्यो अवस्थामा चाहिँ प्रायः पहिरो गइरहने क्षेत्रमा पनि हामीले घरको
साइट सिलेक्सन गर्दाखेरि त्यो कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ भनेर भन्छ। र अर्को नेक्स्ट वान भनेको चाहिँ हामी भूकम्प आउँदाखेरि सँगसँगै के आउँछ भन्दाखेरि बाढी आउने चान्सेसहरू हुनसक्छ, अथवा कहिलेकाहीँ के हुन्छ खोलाको पानीको बहाव पर्न सक्ने हुन्छ। यदि हामीले स्ट्रक्चर चाहिँ के हुन्छ खोलाको नजिक अथवा रिभरको नजिक बनाइदियो भने पानीको बहाव बढ्दाखेरि के हुन्छ त्यो एरियामा चाहिँ पानीको बहावले गर्दा स्ट्रक्चरमा चाहिँ के हुनसक्छ सर्टेन ड्यामेज हुनसक्छ। त्यो सर्टेन त्यो रिभर अथवा बोल्डर हजारबाट चाहिँ स्ट्रक्चरलाई जोगाउनको लागि कम्तीमा पनि हामीले चाहिँ रिभर ब्याङ्क अथवा बोल्डर हजारबाट बोल्डरको त्यो आउने रिभर ब्याङ्कबाट कम्तीमा पनि स्ट्रक्चरलाई अलिकति टाढा लोकेट गर्नुपर्छ भनेर भन्छ होइन। यो कुरा चाहिँ साइट सिलेक्सनभित्र पर्यो। र नेक्स्ट वान भनेको एनदर इम्पोर्टेन्ट फ्याक्टर जहिले पनि के सोधिरहन्छ एमसिक्यूमा हामीलाई चाहिँ के हुन्छ अब्जेक्टिभ क्वेसनमा बिल्डिङले हामीलाई चाहिँ बनाउन मिल्ने म्याक्सिमम स्लोप त जमिनको कति हो भनेर सोधिरहन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले धेरै स्टिप स्लोपमा अथवा भिरालो जमिनमा बनायो भने घर चाहिँ के हुन्छ त्यो ल्यान्ड भनेको अभियसली पनि के हुन्छ अनस्टेबल हुन्छ होइन। जति बेलामा त्यहाँनिर भूकम्प जान सक्छ, त्यहाँनिर स्लाइडिङ हुन चान्सेस हुन्छ। त्यस्तो अवस्थामा हामीले बिल्डिङमा घर बनाउन मिल्ने चाहिँ स्लोपको बिल्डिङ भनेको म्याक्सिमम स्लोप भनेको चाहिँ 20 डिग्रीभन्दा माथिको भिरालो जमिनमा हामीले घर बनाउनु हुँदैन भन्छ है। यो चाहिँ कोडले भनेको एनबिसीले। सो हामीले 20 डिग्रीभन्दा पहिला भिरालो जमिनमा चाहिँ के हुँदो रहेछ घर बनाउनु हुँदैन। र साइट सिलेक्सन गर्दाखेरि 20% भन्दा 20 डिग्रीभन्दा तलको स्लोप भएको चाहिँ ग्राउन्ड चाहिँ हामीले के गर्नु पर्यो सिलेक्ट गर्नु पर्यो भन्नु पर्यो है त। नेक्स्ट वान त्यसै गरी हामीसँग अर्को छ, अर्को पोइन्टले के भन्छ भन्दा साइट विथ पर्मानेन्ट वाटरलक्ड एरियाज सुड बी अभोइडेड भन्छ होइन। वाटरलक्ड एरियाज भनेको जहाँ चाहिँ के हुन्छ प्रशस्त मात्रामा चाहिँ पानीले के हुन्छ भिजेको सोइलहरू अथवा जहाँ चाहिँ सिमसार क्षेत्र भन्छ होइन। अब त्यस्तो ठाउँमा तपाईँले वाटरलक्ड एरियामा घर बनाइदिनु भयो भने पर्मानेन्ट भनेको स्थायी रूपमा त्यहाँ चाहिँ वाटरलक्ड एरिया छ, त्यस्तो ठाउँमा चाहिँ के हुनसक्छ तपाईँले घर बनाइदिनु भयो भने भूकम्प आउँदाखेरि के हुनसक्छ त्यहाँनिर चाहिँ सोइल लाइक मुभमेन्ट हुन्छ र डाइनामिक लोड सँगसँगै भइदियो भने त्यस्तो अवस्थामा त्यहाँनिर लिक्विफेक्सन अथवा तरलीकरण लिक्विफेक्सन भन्ने हुन्छ। त्यो लिक्विफेक्सन हुन चान्सेसहरू प्रोबेबल हुन्छ। त्यस्तो अवस्थामा हामीले चाहिँ वाटर लक्ड एरियामा घर बनायौँ भने त्यो अवस्थामा चाहिँ घर चाहिँ हामीले के हुन्छ डुब्ने चान्सेसहरू हुन्छ होइन। सो त्यो अवस्थामा चाहिँ वाटर लक्ड एरियाको सोइलको बेरिङ क्यापेसिटी पनि पहिले नै के हुन्छ कम हुन्छ। सो त्यो अवस्थामा चाहिँ हामीले के हुन्छ वाटर लक्ड एरियामा पनि घर बनाउनु भएन अथवा साइट सिलेक्सन गर्दा त्यो कुरालाई पनि एभोइड गर्नु पर्यो भन्छ। र अर्को भनेको चाहिँ हामीले नो बिल्डिङ फाउन्डेसन सेल रेस्ट अन दि अनकम्प्याक्ट फिल्ड ग्राउन्ड भन्छ होइन त। हामीले चाहिँ भनेको तपाईँले फाउन्डेसन बनाउँदैन भने सोइलको तलपट्टि चाहिँ हामीले कम्प्याक्सन प्रोपर गरेको छैन होइन। अनकम्प्याक्सन गरेको सोइलमा फाउन्डेसन रेस्ट गर्नु भएन होइन। त्यो अनकम्प्याक्सन गर्यो भने त्यसले के हुन्छ पछि तपाईँको स्ट्रक्चर चाहिँ सेटलमेन्ट हुने चान्सेस हुन्छ। सो बिल्डिङलाई हामीले फाउन्डेसन लोकेट गर्नुभन्दा पहिला चाहिँ के हुँदो रहेछ प्रोपर कम्प्याक्सन गरेको सोइलमा अथवा ग्राउन्डमा चाहिँ के गर्नु पर्दो रहेछ लोकेट गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले भन्छ। अर्को भनेको चाहिँ कुनै पनि अब स्ट्रक्चरको बिल्डिङको अथवा कुनै पनि प्रोजेक्टको चाहिँ के हुन्छ बजेट हेरेर अथवा इम्पोर्टेन्स हेरेर हामीले चाहिँ के हुन्छ के अरे साइट इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ। जस्तै साइट इन्भेस्टिगेसन भनेको के हो भन्दाखेरि बिल्डिङ हामीले सबै संरचनाहरू के हुन्छ जमिनमै बनाइन्छ। जमिन भन्ने बित्तिकै अब हामीले बनाउने भनेको जमिनमा हो। त्योभन्दा पहिला चाहिँ के हुन्छ त्यो स्ट्रक्चर त्यो ठाउँमा बनाउँदैछौँ भने त्यो सोइलको जमिनभित्रको कुरा चाहिँ हामीले चेक जाँच गर्ने कुरालाई के भनिन्छ साइट इन्भेस्टिगेसन भनिन्छ। र साइट इन्भेस्टिगेसनबाट के थाहा हुन्छ भन्दाखेरि स्ट्रक्चरमा त्यहाँ सोइलको टाइप कस्तो छ होइन, त्यसले कतिसम्म लोड धान्न सक्छ, क्ले सोइल हो कि स्यान्डी सोइल हो कि कति लेभलमा वाटर टेबल छ, कति लेभलमा हाम्रो चाहिँ रकहरू छ। विभिन्न कुराहरू चाहिँ साइट इन्भेस्टिगेसन थाहा पाउनलाई चाहिँ साइट इन्भेस्टिगेसनले हेल्प गर्छ। सो जनरली चाहिँ हामीले बिल्डिङ कन्स्ट्रक्सन गर्दैछौँ भने एटलिस्ट एनबिसीको आधारमा चाहिँ कम्तीमा पनि 2टा नम्बर अफ टेस्ट पेज चाहिँ खन्नुपर्छ भन्छ। साइट इन्भेस्टिगेसनको लागि चाहिँ जनरली खाल्डो खनेर गरिन्छ होइन। सो कतिवटा नम्बर अफ टेस्ट पेज चाहिन्छ भनेर भन्यो भने त्यस्तो अवस्थामा एटलिस्ट हामीलाई चाहिँ 2 नम्बर अफ टेस्ट पेजको आवश्यकता पर्छ भन्ने कुरा चाहिँ जान्नु पर्यो होइन। अर्को मिनिमम डेप्थ अफ साइट इन्भेस्टिगेसन कति जमिनमा खन्ने भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ कम्तीमा पनि 2 मिटर चाहिँ खन्नुपर्छ भन्छ। जस्तै खाल्डो फिट भनेको खाल्डो कतिवटा दुईटा टेस्ट पेज खन्नु पर्दो रहेछ र इनियरको डेप्थ भनेको कम्तीमा पनि 2 मिटर हुनुपर्छ भन्छ। तर यही कुरा चाहिँ हामीले हिल्ली एरियामा साइट इन्भेस्टिगेसन गर्दैछौँ भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो चाहिँ 2 मिटरमा नपुग्दै के हुनसक्छ राम्रो किसिमको रकहरू चट्टानहरू भेट्न सक्छ। त्यस्तो अवस्थामा हामीलाई 2 मिटर नै चाहिन्छ भन्ने हुँदैन। इन हिल्ली एरियाज के हुनसक्छ त्यसपछि डेप्थ अफ साइट इन्भेस्टिगेसन अप टु चाहिँ के हुन्छ साउन्ड बेड रक भनेर भन्छ। भनेको चाहिँ अलिकति राम्रो किसिमको चट्टान भेट्यो भने त्यही 2 मिटर नपुग्दै पनि त्यो पनि के हुन्छ सुड बी सफिसियन्ट हुन्छ भनेर भन्छ। सो यति कुरा चाहिँ हामीले प्रोपर साइट सिलेक्सनमा गर्यो भने हामीले स्ट्रक्चरमा हुन सक्ने प्रोबेबल अथवा भूकम्पबाट नभइकन अन्य क्षतिबाट पनि के गर्न सक्छ स्ट्रक्चरलाई चाहिँ स्टेबल अथवा जोगाउन सकिन्छ भन्छ। पहिलो पोइन्टले चाहिँ के हुन्छ प्रोपर साइट सिलेक्सन भयो। त्यसपछि तपाईँले प्रोपर साइट सिलेक्सन गरिसकेपछि बिल्डिङको प्रोपर प्लानिङ गर्नुपर्छ अथवा एप्रोप्रिएट प्लानिङ गर्नुपर्छ भन्छ
भन्छ। एप्रोप्राइट प्लानिङ भित्र के पर्छ भन्दाखेरि बिल्डिङ कस्तो सेप, कत्रो साइज, अनि कुन रेसियो, कति तलाको, कति चौडाइ, कति लम्बाइ जस्ता विभिन्न किसिमहरू कुराहरू चाहिँ के हुन्छ यसमा प्लानिङ भित्र चाहिँ कुराहरू पर्न जान्छ। तपाईँले बिल्डिङको हामीले धेरै तला बनायो भने पनि अनसेफ्टी हुन्छ, अथवा लेन्थ र ब्रेथको रेसियोहरू प्रपर मिलेन भने त्यो कुराले पनि के हुन्छ हाम्रो स्ट्रक्चरमा चाहिँ अननेसेसरी ड्यामेज हुन्छ। र सामान्य तरिकाले हामीले चाहिँ योले के हुन्छ सेप, साइज, प्रोपोर्सनल बिल्डिङले पनि के हुन्छ सेस्मिक सेफ्टीलाई इम्प्रुभ गर्नलाई धेरै हेल्प गरेको हुन्छ। सो त्यो कुरा चाहिँ हामीले यहाँनिर हेरौँ। जस्तै पहिलो कुरा चाहिँ प्रोपोर्सन भन्छ। प्रोपोर्सन भनेको रेसियो अथवा चाहिँ यो चाहिँ के हुन्छ एउटाको आधारमा अरूको कति जाने भन्ने हुन्छ। जनरली हामीले अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइन गर्दैछौँ भने लम्बाइ चाहिँ चौडाइको 3 गुणा भन्दा बढी चाहिँ जानु हुँदैन भन्छ है। भनेको चाहिँ कहिलेकाहीँ लेन्थ टु ब्रेथ रेसियो अफ बिल्डिङ shall not exceed 3:1 भन्छ, अथवा चाहिँ लम्बाइ चाहिँ चौडाइको 3 गुणा भन्दा कम अथवा त्यो बराबर चाहिँ जान पाइन्छ। भनेको म्याक्सिमम लेन्थ तपाईँले एउटा बिल्डिङको प्लान बनाउनु भयो भने, जस्तै मैले बनाएँ भने त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो एउटा बिल्डिङको प्लान रहेछ र बिल्डिङको प्लान छ, यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि अर्को भनेको चाहिँ यतापट्टिको बी भन्ने भ्यालु छ, यो चौडाइ भयो, यो चाहिँ लम्बाइ भयो। सो यो लम्बाइको भ्यालु चाहिँ म्याक्सिमम भ्यालु भनेको अप टु कति 3b सम्म मात्रै जान पाइन्छ, चौडाइको 3 गुणासम्म मात्रै लम्बाइ गइन्छ। यसले गर्दाखेरि के हुन्छ प्रोपोर्सनमा एउटा चाहिँ जियोमेट्रिकल स्टेबिलिटी चाहिँ क्रिएट गर्यो। अर्को भनेको चाहिँ तपाईँले घर बनाउँदाखेरि चाहिँ बिल्डिङको तपाईँको चौडाइ जति छ त्यसको 3 गुणा भन्दा बढी हाइट जान पाइएन। घर बनाउँदाखेरि घरको जति तपाईँको बिल्डिङको चौडाइ हुन्छ त्यसको 3 गुणा भन्दा बढी अग्लो घर पनि बनाउन पाइँदैन। सो यति कुरा चाहिँ हामीले चाहिँ प्रोपोर्सनमा ख्याल गर्यो भने लम्बाइ चाहिँ चौडाइको 3 गुणा भन्दा बढी नजाने, हाइट पनि चौडाइको 3 गुणा भन्दा बढी नगएको अवस्थामा के हुन्छ हामीले चाहिँ बिल्डिङलाई एउटा प्रोपोर्सनमा अथवा बिल्डिङ अर्थक्वेक रेजिस्टेन्ट बनाउन सकिन्छ। एउटा कुरा भयो। अर्को भनेको चाहिँ तपाईँले स्टोरी हाइट भन्छ। भनेको तपाईँले धेरै अग्लो घर बनाउँदा पनि स्ट्रक्चरमा ड्यामेजेस हुने चान्सेसहरू र सजिलै के हुन्छ ड्यामेज हुन्छ। सकेसम्म चाहिँ बिल्डिङमा हामीले चाहिँ यस्तै गर्दैछौँ त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङको लागि चाहिँ कति हुन्छ भन्दाखेरि फ्लोर टु फ्लोर हाइट भनेको बिल्डिङ हाइटमा केमा डिपेन्ड पर्छ भन्दा स्टोरी हाइटमा हो। स्टोरी हाइट भनेको चाहिँ तपाईँको एउटा तपाईँले खुट्टा भुइँ तल टेक्ने ठाउँदेखि तपाईँको टाउकोसम्मको हाइटलाई चाहिँ हुन्छ फ्लोर हाइट भन्छ। सो अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङको लागि चाहिँ फ्लोर हाइट भनेको चाहिँ 2 देखि 3 मिटरसम्म चाहिँ राख्न मिल्छ। यो जनरली सोधिरहेको हुन्छ एक्जाममा चाहिँ फ्लोर हाइट अफ बिल्डिङ फर अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ भन्यो भने 2 मिटरदेखि 3 मिटरसम्म चाहिँ राख्न मिल्छ भन्छ होइन। यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अर्को भनेको चाहिँ एटिक, जस्तै इन केस अफ एटिक फ्लोर द म्याक्सिमम हाइट फ्रम के हुन्छ फ्लोर लेभल टु रिज लेभल भन्छ। जस्तै यो भनेको चाहिँ 1.8 मिटर भन्छ। जस्तै एटिक भनेको के हो भन्दाखेरि तपाईँले चाहिँ कुनको कस्तो खालको घर बनाउनु भयो भन्दाखेरि जुन चाहिँ पिच स्लोपवाला पिच रुपवाला जस्तै यस्तो घर भयो, यसको माथिपट्टि के गरिन्छ हामीले चाहिँ छत बनायौँ होइन, यो त तला भयो। हामीले त पिच रुपमा त के हुन्छ माथिपट्टिकोलाई यो भागलाई एटिक भन्छ के। एटिक भनेको चाहिँ हामीले माथिपट्टि के भन्छ अब ठाउँ अनुसार फरक भ्यालु राख्न सकिन्छ। यो भनेको एटिक भयो। भनेको 2 तला यसरी जान पाइयो र यो माथिको भागलाई चाहिँ एटिक भन्छ। र यो रिज लेभलदेखि फ्लोर लेभलको हाइट भनेको म्याक्सिमम यदि एटिक छ भने 1.8 मिटर भन्दा बढी जानु हुँदैन भनेर भन्छ है। र भनेको चाहिँ एप्रोप्रिएट प्लानिङ भित्र एउटा प्रोपोर्सन हेऱ्यौँ, लेन्थ ब्रेथ रेसियो कति हुनुपर्छ र हाइट र ब्रेथको कति हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो हेऱ्यो। त्यसपछि स्टोरी हाइट भन्छ। स्टोरी हाइट भनेको फ्लोर टु फ्लोर हाइट जनरली चाहिँ 2 मिटरदेखि 3 मिटरसम्म राख्न पाइन्छ अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङमा। अनि अर्को भनेको नम्बर अफ स्टोरी भन्छ। भनेको चाहिँ फ्लोर हाइटको कुरा हो। त्यसपछि प्लानिङभित्र चाहिँ कति तलाको घर बनाउने त भन्ने कुरा चाहिँ जान्नुपर्छ। यदि अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ बनाउँदै हुन्छ जुन चाहिँ लोड बेरिङ सिस्टममा हामीले चाहिँ यसमा चाहिँ कम्तीमा पनि अप टु भनेको 2 स्टोरीसम्म मात्रै घर बनाउनु पर्छ भन्छ है। यो अर्थक्वेक भनेको लोड बेरिङ सिस्टममा चाहिँ हामीले 2 तलाको घरसम्म बनाउन पाइन्छ र त्यसमा एडिसनल भनेको एटिक फ्लोर हुन्छ। एटिक फ्लोर भनेको माथिपट्टिको भुइँ तला भन्छ। माथिपट्टिको जुन माथि सानोभन्दा तलपट्टिको भागलाई चाहिँ के भन्छ एटिक फ्लोर भन्छ। र 2 तला प्लस त्यो चाहिँ एडिसनल एटिक फ्लोर चाहिँ हुनसक्छ भनेर भन्छ। र अर्को भनेको चाहिँ हामीले चाहिँ जस्तै नम्बर अफ स्टोरी द म्याक्सिमम हाइट अफ फ्लोर टु फ्लोर हाइट अफ बिल्डिङ भन्छ shall not exceed 12 टाइम्स अफ थिकनेस अफ द वाल एट द सुपर स्ट्रक्चर भन्छ। भनेको तपाईँले घर बनाउँदाखेरि घरको चाहिँ के हुन्छ तपाईँले यस्तो खालको घर बनाउनु भयो, अघि बनाएकै फिगर बनायो भने यसमा चाहिँ के होला भन्दाखेरि तपाईँले चाहिँ यो तला घर बनाउनु भयो। यो घर बनाउँदाखेरि यसो के हुन्छ विभिन्न तला हुन्छ। यो तलाको हाइट चाहिँ एउटा चाहिँ के भने हामीले चाहिँ 2 देखि 3 मिटरसम्म राख्न पाइँदो रहेछ। एउटा चाहिँ त्यो जनरल भ्यालुको आधारमा गर्नुभयो भने। अर्को भनेको तपाईँले चाहिँ यो 12 टाइम्स अफ थिकनेस अफ वाल भन्दा पनि जान पाइएन। भनेको सुपर स्ट्रक्चरल वालको थिकनेस जति हुन्छ त्यसको 12 गुणा भन्दा बढी चाहिँ हाइट चाहिँ राख्न पाइँदैन है। कुरा बुझ्नुभयो। भनेको चाहिँ तपाईँको जस्तै 230 mm वालको थिकनेस छ भने यसलाई चाहिँ 12 ले मल्टिप्लाई गर्नुभयो। सो जति आउँछ त्योभन्दा म्याक्सिमम हाइट चाहिँ फ्लोर टु फ्लोर हाइट चाहिँ हामीले कन्सिडर गर्न पाइएन भन्ने भन्छ है त। नेक्स्ट वान भनेको चाहिँ प्लिन्थ लेभल छ। पहिलो कुरा प्रोपोर्सन हेऱ्यो, स्टोरी हाइट हेऱ्यो, त्यसपछि नम्बर अफ स्टोरी हेऱ्यो र प्लिन्थ हाइट भन्छ। प्लिन्थ लेभल भनेको चाहिँ तपाईँले ग्राउन्ड लेभलदेखि
ग्राउन्ड लेभलदेखि माथिपट्टिको जुन पोर्सन हुन्छ भनेको ग्राउन्ड प्लिन्थ लेभल र अर्को भनेको ग्राउन्ड लेभलको जुन बिचको भागलाई के भन्छ हामीले प्लिन्थ लेभल भन्छ। सो प्लिन्थ लेभल जनरली हामीले ग्राउन्ड लेभल भन्दा माथिपट्टि कति राखिन्छ भने इक्जामले सोध्छ। त्यस्तो अवस्था हामीले कम्तीमा मिनिमम 300 mm अथवा चाहिँ यो 1 फिट चाहिँ के गर्नुपर्छ हामीले चाहिँ प्लिन्थ हाइट चाहिँ राख्नुपर्छ भन्छ। अब यो जनरली प्लिन्थ हाइट 300 mm नै राख्नुपर्छ र योभन्दा कम राख्नु हुँदैन अथवा योभन्दा बढी नै राख्नुपर्छ भन्ने चाहिँ केमा भर पर्छ भन्दाखेरि यो चाहिँ कुनै पनि स्पेसिफिक अथवा फिक्स भ्यालु चाहिँ होइन। यो चाहिँ के हुन्छ साइज अनुसार चाहिँ साइट अनुसार चाहिँ फरक हुनसक्छ र यो चाहिँ के हुनसक्छ चेन्जेस हुनसक्छ। र एयरको भनेको यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि त्यस क्षेत्रमा चाहिँ ड्रेनेज सिस्टम कस्तो छ, कन्डिसन अथवा त्यसको ढल निकास कस्तो छ। अर्को भनेको त्यो क्षेत्रमा पानी कतिको पर्छ, रोड लेभलको कुरा, रेनफल इन्टेन्सिटी अफ एरिया त्यसमा कति पानी पर्छ, त्यस्तो कुरामा चाहिँ के हुन्छ यो प्लिन्थ लेभल हाइटले फरक पर्छ। जस्तै तराईमा हेर्नुभयो भने त्यो प्लिन्थ लेभल हाइट चाहिँ के हुन्छ अलिकति जनरली बढी हुन्छ, त्यही कुरा पहाडमा गयो भने के हुन्छ अलिकति कम हुन्छ। भनेको चाहिँ यो डिपेन्ड्स अपन द टोपोग्राफीमा पनि भर पर्छ भनेर भन्नु पर्यो होइन। अब तपाईँले लेन्थ, ब्रेथ, हाइट, नम्बर अफ स्टोरी, प्लिन्थ लेभल कुरा चाहिँ गरिसकेपछि बिल्डिङ तपाईँले कुन सेपको बनाउने त, रेक्टेङ्गुलर बनाउने कि सर्कुलर बनाउने कि अथवा स्क्वायर फर्ममा बनाउने, त्यसले पनि के हुन्छ हाम्रो अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइनमा हामीलाई चाहिँ के हुन्छ यसले पनि हेल्पफुल गरिरहेको हुन्छ। सो त्यही भएर के हुन्छ सबैभन्दा पहिला चाहिँ बिल्डिङ हामीले कुनै पनि संरचना बनाउँदाखेरि अथवा बिल्डिङ होस् अन्य फिजिकल इन्फ्रास्ट्रक्चर हो त्यो कुरा चाहिँ के हुनुपर्छ सकेसम्म बिल्डिङहरू सिमेट्रिकल हुनुपर्छ भन्छ। सिमेट्रिकल भनेको चाहिँ एलोङ द बोथ एक्सिस, वाइ एक्सिस एन्ड एक्स एक्सिसमा के हुनुपर्छ दुइटैको जस्तो खालको छ त्यस्तै खालको चाहिँ दुवैपट्टि एक्सिसमा काट्दाखेरि हुनुपर्छ, त्यसलाई भन्छ हामीले चाहिँ सिमेट्रिकल भन्छ। जस्तै सिमेट्रिकल भनेको जस्तै मानौँ मैले के गरेँ भन्दाखेरि यो एक्सिसमा मैले यसरी काटेँ भने यो एक्स एक्सिसमा काट्दाखेरि जति भाग यतापट्टि आउँछ त्यति भाग यतापट्टि आउनु पर्यो। जस्तै वाइ एक्सिस दुवैपट्टि काट्नु पर्ने यसलाई भन्छ सिमेट्रिकल भन्छ। यदि तपाईँको स्ट्रक्चर चाहिँ अनसिमेट्रिकल छ, एसिमेट्रिकल छ भने त्यस्तो अवस्थामा चाहिँ स्ट्रक्चर चाहिँ के हुन्छ एकदम भल्नेरेबल भन्छ। भनेको अर्थक्वेकको कारणले गर्दाखेरि के भन्छ हामीले चाहिँ यो चाहिँ यदि अनसिमेट्रिकल खालको स्ट्रक्चर बनाउनु भयो भने भल्नेरेबल भनेको जति बेला पनि खतरापूर्ण हुन्छ कि जति बेला पनि भल्नेरेबल भनेको एकदम रिस्क अवस्थामा जति बेला पनि के हुन्छ तपाईँ नाजुक अवस्थामा हुनसक्छ अथवा त्यो चाहिँ जति बेला पनि भत्किन सक्छ, त्यसबाट चाहिँ एकदम धेरै क्षति हुनसक्छ भन्ने कुरा चाहिँ अनसिमेट्रिकल एलिभेसन अथवा प्लानहरू छ भने। तर त्यो कुरा चाहिँ के हुन्छ यदि सिमेट्रिकल वान छ भने त्योभन्दा के हुन्छ अलिकति राम्रो हुने भन्छ। त्यही भएर स्ट्रक्चरहरू बनाउँदाखेरि के हुन्छ हामीले बोथ एलोङ द वाइ एक्सिस एन्ड एक्स एक्सिसमा जुन चाहिँ प्लान होस् अथवा एलिभेसन होस् त्यसमा चाहिँ के हुनु पर्दो रहेछ सकेसम्म चाहिँ सिमेट्रिकल बनाउनु पर्छ भन्छ। सिमेट्रिकल भनेको दुइटै एक्सिसतिर काट्दाखेरि सेन्टरमा काट्दाखेरि दुवैतिर एकै नासको सेपहरू एकै किसिमको चाहिँ बनावट देखिन्छ अनि त्यसलाई भन्छ सिमेट्रिकल भन्छ। सो बिल्डिङहरू प्रोपरली के गर्नु पर्दो रहेछ हामीले एलिभेसन प्लानहरू डिजाइन गर्दाखेरि एभ्री एक्सिसमा चाहिँ के हुनु पर्यो सिमेट्रिकल हुनु पर्यो, जसले गर्दाखेरि के हुन्छ स्ट्रक्चर चाहिँ अझै के हुन्छ अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङमा चाहिँ हेल्प गर्दो रहेछ भन्ने कुरा भयो। अब जनरली हामीले चाहिँ आर्किटेक्चरल इफेक्ट हेर्दाखेरि बिल्डिङहरू के गरिन्छ विभिन्न लुक्सहरू सेपहरू डिजाइन गरिन्छ, तर त्यो त्यसरी गर्नु भनेको चाहिँ स्ट्रक्चरली चाहिँ के हुन्छ त्यति धेरै स्टेबल मानिँदैन र अर्थको हिसाबले पनि त्यति राम्रो मानिँदैन। तर सकेसम्म हामीले बिल्डिङहरू चाहिँ के हुनुपर्छ भन्छ हेर्नु त सिम्पल स्क्वायर र रेक्टेङ्गल डिजाइन गर्नुभयो भने के हुन्छ अर्थक्वेक रेजिस्टेन्समा चाहिँ बेटर पर्फर्मेन्स चाहिँ दिन्छ भन्छ। भनेको चाहिँ तपाईँले सामान्य किसिमको चाहिँ स्क्वायर रेक्टेङ्गुलर डिजाइन गर्नुभयो भने त्यो चाहिँ सबैभन्दा अर्थक्वेक डेभलप हुन्छ। तर सबैभन्दा अर्थक्वेक हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा स्ट्रङ्गेस्ट सेप भनेको चाहिँ के हुन्छ सर्कुलर सेप हो। कहिलेकाहीँ इक्जाममा हामीलाई सोधिरहेको हुन्छ विदाउट द फ्लोइङ सेप इज द स्ट्रङ्गेस्ट सेप एज पर द अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ भन्यो हेऱ्यो भने जियोमेट्रिकल सेपमा चाहिँ सबैभन्दा स्ट्रङ्गेस्ट अथवा स्टेबल सेप हेर्नु भयो भने सर्कुलर सेप हो। त्यही भएर सकेसम्म बिल्डिङलाई हामीले चाहिँ सर्कुलर सेपमा डिजाइन गर्यो भने त्यसबाट अर्थक्वेकबाट हुन सक्ने क्षतिलाई चाहिँ के गर्न सकिन्छ कम गर्न सकिन्छ। तर अब यो सर्कुलर सेप डिजाइन गर्न कन्स्ट्रक्सन गर्न अलिकति हामीलाई डिफिकल्ट हुन्छ जियोमेट्रिकली, त्यो नभए पनि हामीले बिल्डिङलाई सकेसम्म स्क्वायर अथवा रेक्टेङ्गल प्याटर्नमा चाहिँ डिजाइन गर्नुपर्छ भनेर भन्छ। र केही कुराहरू चाहिँ यहाँ डिफ्रेन्ट फर्म्स अफ के हुन्छ रेकमेन्डेड जियोमेट्रिकल कन्फिगरेसन इलिस्ट्रेट इन फिगर भनेको छ। विभिन्न जियोमेट्रिकल सेपका आधारमा चाहिँ हामीले केही कन्फिगरेसनहरू तल दिएको छ त्यसको आधारमा हामीले चाहिँ हेरौँ। जस्तै पहिलो केसमा चाहिँ के रहेछ भन्दाखेरि प्लानमा एउटा रेक्टेङ्गुलर सेपमा छ जसको चाहिँ हेर्नु त यो ए भन्ने भ्यालु चाहिँ लम्बाइ हो, लम्बाइ चाहिँ के छ चौडाइको 3 गुणा भन्दा अथवा बढी छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के रहेछ भन्दाखेरि सो यस्तो अवस्थामा यो एलिभेसन अनि तला पनि हेर्नुहोस् त 1 तला 2 तला 3 तला 4 तला भन्दा बढी छ। त्यस्तो अवस्थामा हामीले यस्तो खालको बिल्डिङ चाहिँ बनाउनु भएन। अब बिल्डिङ कस्तो बनाउनु पर्यो भन्दाखेरि जसको लम्बाइ चाहिँ के हुन्छ चौडाइको 3 गुणा अथवा त्योभन्दा कम छ भने त्यस्तो अवस्थामा यो भयो। र जसको तला पनि हेर्नुहोस् त 1 तला 2 तला र प्लस एउटा एटिक छ भने यस्तो अवस्थामा यो डिजाइन गर्न सकिन्छ है। यो सिम्पल रेक्टेङ्गुलर खालको भयो भने अब तपाईँले बिल्डिङ त यो त न रेक्टेङ्गुलर हो न स्क्वायर हो, यसरी के हुन्छ प्रोजेक्ट एल टाइपको बनाउनु भयो भने अब एल टाइपको यसरी बनाउन पाइएन है, यो पाइएन। र जसको तला पनि हेर्नुहुन्छ 3-4 तला भन्दा माथि छ। अब यस्तो अवस्थामा हामीले के गरिन्छ भन्दा बिल्डिङ बनाउँदाखेरि अब यो चाहिँ के हुन्छ
यो ए र बी को भ्यालु चाहिँ बराबर भनेको छ र यो ए ड्यास बी ड्यास बराबर छ, यस्तो गर्न पाइएन। कम्तीमा पनि यो बनाउँदै हुनुहुन्छ भने यो भ्यालु चाहिँ कम गर्नु पर्यो होइन त, यसरी गरेर छ नि जुन फिगरमा यो खालको चाहिँ देखिनु पर्यो। र जस्तो अवस्थामा अब यो खालको छ भने हामीले चाहिँ यसलाई यसलाई के गर्नु पर्दो रहेछ भन्दाखेरि हामीले चाहिँ यसलाई दुई भागमा बाँड्नु पर्यो। जुन येलो पोर्सन भएको छ नि यसलाई चाहिँ छुट्याउने, यहाँ छुट्याएर हेर्नुहोस् दुईटा स्ट्रक्चर बनाएको छ, यतापट्टि राख्यो होइन। सो यो अवस्थामा चाहिँ हामीले बिल्डिङलाई के गरिदो रहेछ भने कन्क्रिट छुट्टै चाहिँ यहाँनिर सेस्मिक जोइन्ट अथवा चाहिँ एक्सपान्सन जोइन्ट प्रोभाइड गरेर बिल्डिङलाई दुई तला नहुने गरी जुन बनाइन्छ यसलाई चाहिँ यसरी बनाउन सकिँदो रहेछ। अघि अघि एटिक भनेको थियो, एटिक भनेको योभन्दा माथिको त्यो भागलाई एटिक भन्छ। सो यो गर्न सकियो है त। अर्को नेक्स्ट वान भनेको चाहिँ अर्को प्लानमा हेर्नुभयो भने यहाँनिर त मोर देन 2 स्टोरी हाइट छ भनेको तपाईँको 3 तलाभन्दा माथिको घर बनाएको छ, त्यस्तो अवस्थामा पनि हामीले 3 तलाभन्दा माथिको घर बनाउन पाइएन। सो कम्तीमा पनि हामीले चाहिँ 3 तला भनेको कति राख्नु पर्दो रहेछ, तला भनेको 2 तला हुनु पर्यो प्लस एउटा चाहिँ एटिक हाइट हुन्छ भने यसमा चाहिँ हामीले यस्तो खालको बिल्डिङ चाहिँ हामीले अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइनको लागि चाहिँ प्रयोग गर्न सक्ने जियोमेट्रिकल प्लान एन्ड के भन्छ एलिभेसनहरू चाहिँ भयो है, यो चाहिँ ख्याल गर्नु पर्यो। सो नेक्स्ट वान भनेको चाहिँ अब हामीले फर्स्टमा चाहिँ के गर्यौँ प्रोपर साइड सिलेक्सन कुरा गरियो, त्यसपछि अर्को भनेको एप्रोप्रिएट प्लानिङभित्र चाहिँ लेन्थ वेथ हाइट नम्बर अफ स्टोरी, त्यसपछि सेप अफ द बिल्डिङ प्लेस लेभल जस्ता कुराहरू चाहिँ हामीले चेक गर्यौँ भने नेक्स्ट वान भनेको चाहिँ हामीले अब तपाईँको चाहिँ गुड फाउन्डेसन रेस्टिङ अफ द फ्रेम अफ बेस भन्छ। त्यसपछि अब तपाईँले चाहिँ कस्तो किसिमको फाउन्डेसन बनाउँदै हुनुहुन्छ र कस्तो सोइलमा बस्दैछ भन्ने कुरा त्यसले पनि डिटरमाइन गर्छ। र बिल्डिङमा हामीले अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइन गर्दै हुन्छ भने यदि मेसिनरी फुटिङहरू छ भने त्यस्तो अवस्थामा चाहिँ कति डेप्थसम्म जाने र कस्तो सोइलमा चाहिँ रेस्ट भएको छ भन्ने कुराले पनि अर्थक्वेक रेजिस्टेन्ट डिजाइन चाहिँ गरिरहेको हुन्छ। सो त्यस्तो अवस्थामा चाहिँ अर्को भनेको फाउन्डेसनले पनि के हुन्छ डिजाइन गर्छ भनेको हामीले सामान्य तरिकाले घरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको के हो फाउन्डेसन हो। सो फाउन्डेसन घर बलियो हुनको लागि जग बलियो हुनुपर्छ भने जस्तै, त्यही भएर फाउन्डेसन चाहिँ कस्तो सोइलमा रेस्ट भएको छ अथवा हार्ड सोइलमा रेस्ट भएको छ त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। सो हेर्नु त यहाँनिर के लेखेको छ भन्दा द क्वालिटी अफ फाउन्डेसन एन्ड द बेस अन द फाउन्डेसन रेस्ट आर इक्वल्ली इम्पोर्टेन्स फर द के हुन्छ सेफ्टी अफ बिल्डिङ भन्छ भनेको चाहिँ एउटा चाहिँ के हुँदो रहेछ भन्दाखेरि त्यसमा क्वालिटी अफ फाउन्डेसन भनेको फाउन्डेसन गुणस्तर कस्तो छ र अर्को भनेको सँगसँगै त्यो फाउन्डेसन रेस्ट भएको सोइल कस्तो छ त त्यसले पनि के हुन्छ दुइटैले के हुन्छ बराबर रूपमा चाहिँ अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइनमा अथवा बिल्डिङको सुरक्षाको कुरालाई चाहिँ के हुन्छ इक्वल्ली त्यसले चाहिँ के गरिरहेको हुन्छ प्रभाव पारिरहेको हुन्छ अथवा त्यसले चाहिँ के हुन्छ इम्पोर्टेन्ट रोल चाहिँ खेलिरहेको हुन्छ। सो त्यो कुरामा चाहिँ हामीले के गर्नु पर्यो भन्दा कम्तीमा पनि फाउन्डेसन डेप्थ हामीले चाहिँ मिनिमम 750 mm चाहिँ राख्नुपर्छ भन्छ अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइन गर्दै हुन्छ जुन चाहिँ लोड बेरिङ सिस्टममा है। जुन चाहिँ लोड बेरिङ भनेको जहाँ चाहिँ वालको कोलम र बिम हुँदैन त्यस्तोमा बनाउँदै हुन्छ एटलिस्ट हामीले 750 mm चाहिँ के गर्नुपर्छ फाउन्डेसन डेप्थ चाहिँ बनाउनुपर्छ भन्छ। र अर्को भनेको फाउन्डेसन खन्दाखेरि चाहिँ के हुन्छ हामीले चाहिँ ट्रेन स्याल बी युनिफर्म विथ एन्ड स्याल बी एट द सेम लेभल भन्छ। जस्तै हामीले चाहिँ लोड बेरिङ सिस्टममा बनाउँदाखेरि तपाईँले सबैको फाउन्डेसन खन्दाखेरि एउटै लेभलमा खन्नु पर्यो, एउटा लेभलमा कहीँ अग्लो कुनै ठाउँमा होचो गर्न पाइएन, एकै नासको चौडाइ र एकै लेभलमा चाहिँ हामीले के हुन्छ थ्रु आउटमा लेन्थ खनेर चाहिँ यसरी के हुन्छ फाउन्डेसन चाहिँ डिजाइन गर्नुपर्छ भन्छ होइन। कुनै ठाउँमा अग्लोमा खन्ने कुनैमा चाहिँ के हुन्छ लोयर लेभलमा खन्ने र कुनै ठाउँमा चौडाइ धेरै खन्ने कुनै ठाउँमा कम खन्नु भएन। सो मिनिमम डेप्थ कम्तीमा पनि 750 mm राख्नु पर्यो। र अर्को भनेको फाउन्डेसन सुड बी एट द के हुन्छ सेम लेभलमा र अर्को भनेको चाहिँ युनिफर्म विथमा खन्यो भने त्यस्तो अवस्थामा के हुन्छ केही कुरामा चाहिँ हामीले बिल्डिङलाई अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइन गर्न सकिन्छ। सो एउटा कन्फिगरेसन यहाँ देखाएको छ, यो त स्टेप फुटिङ भन्छ जुन चाहिँ वाल फुटिङ पनि भनिन्छ र मिनिमम डेप्थ कम्तीमा पनि कति हुनु पर्यो 750 mm हुनु पर्यो। र अर्को भनेको चाहिँ विथको कुरा छ, यहाँ विथको कुरा चाहिँ हामीले चाहिँ जनरली चाहिँ कति हुन्छ हामीले यो चाहिँ हेर्नुपर्ने हुन्छ। यो विथको चाहिँ यति नै राख्ने भन्दा नि जनरली चाहिँ हामीले यसको यो कन्फिगरेसनबाट निस्किन्छ। जस्तै डब्लु भने जति लेन्थ अफ मेसिनरी सबै डिजाइनरी भ्यालुहरू भने जस्तै यहाँनिर हेर्नुभयो भने ए भन्ने भ्यालु छ, यहाँ बी भन्ने र डब्लु भन्ने भ्यालु छ। जस्तै ए भनेको चाहिँ तपाईँको 1/2 लेन्थ अफ मेसिनरी युनिट भन्छ। ए कति राख्ने भन्दाखेरि तपाईँको लेन्थ अफ मेसिनरी युनिट कति लामो छ त्यसलाई चाहिँ 2 ले भाग गर्दाखेरि यो ए भन्ने भ्यालु चाहिँ आउँदो रहेछ। अनि बी कसरी आउँदो रहेछ भने त्यसलाई चाहिँ जति मेसिनरी युनिटको लेन्थ छ त्यसलाई चाहिँ 4 भागले भाग्नु गयो भने त्यो आउने चाहिँ बी राख्नु पर्यो। र यो बीहरू यसरी कति हुन्छ हाइटमा भर्टिकल र होरिजोन्टल कति कति स्टेपमा छोड्ने त्यो कुराहरू यहाँनिर देखाइरहेको छ। अब डब्लु भनेको यहाँनिर हेर्नुभयो भने जस्तै यदि सिंगल स्टोरी बिल्डिङ हो भने 750 mm चौडाइ राख्नु पर्यो होइन, सिंगल स्टोरी बिल्डिङ हो भने। यदि तपाईँको डबल स्टोरी बिल्डिङ हो भने त्यो चौडाइको भ्यालु फाउन्डेसनको चौडाइ कम्तीमा पनि कति राख्नु पर्दो रहेछ हामीले चाहिँ 2 स्टोरी राख्नुपर्छ भनेर भन्छ होइन।
विथआउट फाउन्डेसन कति राख्ने भन्ने कुरा हेऱ्यो। यदि सिंगल स्टोरी बिल्डिङ रहेछ भने 750 mm राख्नु पर्यो र यदि डबल स्टोरी बिल्डिङ रहेछ भने कति राख्नु पर्दो रहेछ 900 mm राख्नु पर्दो रहेछ है। यो चाहिँ ख्याल गर्ने कहिले काहीँ इक्जाममा सोधिहाल्यो भने। र बिचमा चाहिँ हामीले चाहिँ यो के हुन्छ इन्टिग्रिटीको लागि चाहिँ अथवा क्रिएटिभ बक्स एक्सनको लागि चाहिँ बिचमा चाहिँ हामीले यस्तो भर्टिकल लटहरू चाहिँ प्रयोग गरेको हुन्छ। यो भर्टिकल लटलाई भन्छ हामीले जनरली यसको डायमिटर चाहिँ 12 mm को रड प्रयोग गर्नुपर्छ भन्छ। र अघि हामीले प्लिन्थ लेभल पनि यतापट्टि यो चाहिँ ब्रिक मेसनरीबाट बनाएको देखियो, यो चाहिँ के हो स्टोन मेसनरीबाट बनाएको देखियो। स्टोन मेसनरी फाउन्डेसन देखायो भने यसमा एक्सको भ्यालु कति रहेछ भन्दाखेरि W - T/6 गर्दाखेरि एक्सको भ्यालु चाहिँ जुन XX छोडेको छ यो भ्यालु चाहिँ हामीले के गर्न सकिन्छ निकाल्न सकिन्छ। सो यसरी के हुन्छ हामीले फाउन्डेसनलाई पनि कन्फिगरेसन अथवा फाउन्डेसन पनि केही कुरा हदसम्म हामीले हेऱ्यौँ भने बिल्डिङ चाहिँ अर्थक्वेसन डिजाइन गर्न सकिँदो रहेछ है त। त्यसपछि हामीले चाहिँ बिल्डिङलाई हामीले के हेऱ्यौँ प्लानिङ एप्रोप्रिएट प्लानिङ हेऱ्यौँ। त्यसपछि अर्को भनेको साइट सिलेक्सनको कुरा, त्यसपछि फाउन्डेसनको कुरा, र त्यसपछि अर्को भनेको हामीले चाहिँ क्रिएटिङ अ बक्स एक्सन। त्यसपछि अर्को भनेको हामीले स्ट्रक्चरलाई के गर्नु छ डिफ्रेन्ट लेभलमा इन्टिग्रेटी गर्ने जोड्ने काम गर्छ। जस्तै हाम्रो सिङ्गो शरीरमा हेर्नुभयो भने हाम्रो शरीरका विभिन्न अङ्गहरूलाई चाहिँ के हुन्छ विभिन्न नसाले जोडेको छ नि, त्यसै गरी स्ट्रक्चरलाई पनि हामीले के हुन्छ विभिन्न तलामा चाहिँ के गर्नुहुन्छ जोड्नुपर्छ। जस्तै म यहाँ फिगर देखाउँछु इन्टिग्रेटी भन्छ। जस्तै हामीले विभिन्न किसिमको होराइजन्टल ब्यान्डहरू भर्टिकल रडहरू प्रोभाइड गरेर के हुन्छ स्ट्रक्चरलाई चाहिँ एउटा सिङ्गो युनिट बनाउनुको लागि चाहिँ के गर्छ जोड्ने काम गर्छ। अब यसले गर्दाखेरि के हुन्छ सबै स्ट्रक्चर एक ढिका भएर बस्छ। सो अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङको लागि चाहिँ हामीलाई चाहिँ के हुन्छ स्ट्रक्चर चाहिँ के हुनुपर्छ एक ढिका हुनु आवश्यक छ। सो त्यसको लागि चाहिँ एक ढिका बनाउनुको लागि चाहिँ हामीले हेऱ्यौँ भने विभिन्न किसिमका चाहिँ होराइजन्टल ब्यान्डहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्छ हेर्नु त। यहाँनिर लेखेको छ क्रिएटिङ अ बक्स इफेक्ट अर बाई इन्टिग्रेटिङ डिफ्रेन्ट कम्पोनेन्ट्स अफ बिल्डिङ भन्छ। भनेको चाहिँ विभिन्न भागहरूको बिल्डिङलाई कसरी जोडेर चाहिँ के हुन्छ एउटा बक्स इफेक्ट एउटा बक्स जस्तो एक्सन चाहिँ क्रिएट गर्नको लागि चाहिँ जस्तै integrity between different components of the building is the most crucial aspect for the survival of the masonry building during the earthquake भन्छ। भनेको चाहिँ हामी विभिन्न बिल्डिङका पार्टहरूलाई जोड्दाखेरि के हुन्छ भन्दा किन महत्त्व हुन्छ भन्दाखेरि जसले चाहिँ के हुन्छ एकदम क्रुसियल भनेको एकदम नाजुक अथवा खतराको अवस्थामा पनि हामीले चाहिँ के हुन्छ मेसनरी बिल्डिङबाट बनाइरहेछौँ त्यस्तो अवस्थामा हामीलाई चाहिँ बाँच्नलाई पनि के हुन्छ अलिकति हेल्पफुल हुन्छ अरे भन्छ हैन। अब त्यसले गर्दाखेरि के हुन्छ हामीले इन्टिग्रेटी गर्यो भने छुट्टै छुट्टै जान्छ। फर्स्ट फ्लोर एक किसिमको गर्ने, सेकेन्ड फ्लोर एकातिर जाने, फरक फरक किसिमको चाहिँ के हुन्छ बिहाब देखिरहेको हुन्छ। त्यस्तो अवस्था हामीले डिफ्रेन्ट पार्टलाई जोड्दियो भने एक ढिक्का भएर बस्यौँ। त्यसले गर्दाखेरि के जति हामीले इन्टिग्रेटी नगर्दाखेरि अथवा डिफ्रेन्ट पार्ट नजोड्दाखेरि जति ड्यामेज हुन्छ त्योबाट के हुन्छ कम गर्न सकिँदो रहेछ भन्ने कुरा भयो। र अर्को भनेको चाहिँ बिल्डिङ चाहिँ के हुनु पर्दो रहेछ has to act as a single unit for to have a good earthquake resistance भन्छ। भनेको चाहिँ सकेसम्म हामीले भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि बिल्डिङ चाहिँ के हुनुपर्छ एउटा सिङ्गो ढिकासको के हुनु पर्दो रहेछ बिहेभ गर्नु पर्यो अथवा एक्ट गर्नु पर्यो। तर छुट्टै यस स्ट्रक्चरको माथिल्लो तला छुट्टै हल्लिने तल्लो तला छुट्टै हल्लियो भने त्यसमा चाहिँ के हुन्छ धेरै ड्यामेजेसहरू हुन सक्छ। त्यसले गर्दाखेरि के हुन्छ स्ट्रक्चरलाई चाहिँ हामीले एक ढिका बनाएर राख्नु पर्दो रहेछ भन्छ। अब एक ढिका बनाउनुको लागि चाहिँ हामीले डिफ्रेन्ट किसिमका होरिजेन्टल ब्यान्ड्सहरू र भर्टिकल लट्सहरू प्रोभाइड गरेर के गर्न सकिन्छ जोड्न सकिन्छ भन्छ। जस्तै अब होरिजेन्टल ब्यान्ड भनेको तपाईँले के गर्ने विभिन्न लेभलमा चाहिँ हामीले एउटा चाहिँ कन्टिन्युस रिङ बिम प्रोभाइड गरिदिने हो। जसले गर्दाखेरि के हुन्छ हाम्रो चाहिँ विभिन्न लेभललाई के गर्छ टाइम गर्ने जोड्ने र तिनीहरूलाई चाहिँ एउटा सिङ्गल युनिट बनाउने काम चाहिँ गर्छ। र जनरली हामीले चाहिँ बिल्डिङमा अर्थक्वेक रेजिस्टेन्ट बिल्डिङ डिजाइन हेर्नुभयो भने विभिन्न ब्यान्डहरू प्रयोग गरेको हुन्छ। पहिलो ब्यान्ड चाहिँ के हुन्छ लिन्टेल ब्यान्ड भन्छ। लिन्टेल ब्यान्ड भनेको चाहिँ के हुन्छ हाम्रो चाहिँ हेर्नुभयो भने यो झ्यालडोका भन्दा माथिपट्टि प्रोभाइड गर्ने ब्यान्डलाई के भन्छ लिन्टेल ब्यान्ड भन्छ है। यो लिन्टेल ब्यान्डले चाहिँ थ्रुआउटमा के हुन्छ एउटा लेभलमा सबैलाई के गर्छ जोड्छ। जोडिसकेपछि के हुन्छ अब योभन्दा माथि सबै अब यतापट्टिबाट भर्टिकल लडहरू पनि गइरहेको हुन्छ। यसले गर्ने भयो के हुन्छ डिफ्रेन्ट लेभलमा जोड्ने काम गर्यो। त्यसै गरी सेल ब्यान्ड भन्छ। सेल ब्यान्ड भनेको जुन चाहिँ झ्यालडोका भन्दा झ्यालभन्दा तल्लोपट्टि प्रोभाइड गर्ने ब्यान्डलाई भन्छ सेल ब्यान्ड भन्छ है। अब यसको थिकनेसहरू हेर्नुहुन्छ भने 3 इन्च भन्दा माथिपट्टिकै कन्स्ट्रक्सन गरिन्छ। जनरली 3 इन्चको मिनिमम थिकनेस अफ लिन्टेल ब्यान्डहरू चाहिँ। र अर्को सेल ब्यान्ड भनेको जुन चाहिँ झ्यालको तलपट्टि प्रोभाइड गर्ने ब्यान्डलाई सेल ब्यान्ड भनिन्छ। र जनरली फ्लोर लेभल भन्दा माथिपट्टि 2 फिट माथि राख्ने चलन हुन्छ है। यो चाहिँ 2 फिट माथि हुन्छ फ्लोर लेभलदेखि कहिले काहीँ सोधिरहेको छ। यसलाई भन्छ लिन्टेल ब्यान्ड भयो के अरे सेल ब्यान्ड भयो। नेक्स्ट वान भन्छ अर्को भनेको प्लिन्थ ब्यान्ड हुन्छ। प्लिन्थ ब्यान्ड भनेको जनरली 6 इन्चको बनाइन्छ जुन चाहिँ डोरको तलपट्टिको लेभललाई प्लिन्थ ब्यान्ड भनिन्छ। र प्लिन्थ ब्यान्ड पनि प्रोभाइड गर्यौँ। त्यसपछि अर्को भनेको यसमाथिपट्टि रुफ ब्यान्ड होला। रुफ ब्यान्ड भनेको अथवा फ्लोर ब्यान्ड पनि भन्छ। यसले चाहिँ के हुन्छ माथिपट्टिको मेसिनरीलाई चाहिँ हुन्छ टाइप गरेर राख्ने भयो। त्यसै गरी यो चाहिँ ग्याबल ब्यान्डहरू भयो। ग्याबल ब्यान्ड भनेको चुलीगार ब्यान्ड भयो। सो यति ब्यान्डहरू प्रोभाइड गरिसकेपछि के हुन्छ स्ट्रक्चरलाई के हुन्छ प्रोपर रूपमा चाहिँ के हुन्छ इन्टिग्रेट गर्ने काम गर्यो। र यसले गर्दाखेरि यो चाहिँ घर चाहिँ एक ढिका भएर चाहिँ बस्नलाई चाहिँ हेल्प गर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है। यो चाहिँ भयो। सो जिपिएसी ब्यान्ड भयो अथवा सेल ब्यान्ड भयो यिनीहरू कुराहरू भयो है। त्यसपछि अर्को भनेको चाहिँ
अर्को सँगसँगै के हुन्छ हामीले मेसिनरी युनिट ख्याल गर्दाखेरि के हुनुपर्छ भन्दा बेटर बन्डिङ बिट्विन द मेसिनरी युनिट भन्छ। तपाईँले त ढुङ्गाको गाह्रो लाउनु भयो, त्यो गाह्रो बिचमा चाहिँ प्रोपर के हुन्छ बन्डिङ भयो कि भएन भन्ने कुरा चाहिँ हामीले के पनि थाहा हुँदैन। जस्तो अवस्थामा यस्तो ढुङ्गाको गाह्रो लाउनु भयो, ढुङ्गाको गाह्रो लाउँदाखेरि चाहिँ हामीले के हुन्छ ढुङ्गा अथवा मेसिनरी गाह्रो होस्, जनरली अब ढुङ्गाहरू त हामीले कसरी राख्ने यसरी के गर्छौँ राख्छौँ। तपाईँले पहिला पहिला भूकम्प आउँदाखेरि 2072को भूकम्पमा हेर्नुभयो भने गाह्रोहरू के हुन्छ यसरी फाटेको पनि देखेको थियो, चुली गाह्रोहरू छुट्टिएको गएको। अब यस्तो अवस्थामा हामीले चाहिँ के हुन्छ प्रोपर बन्डिङको लागि चाहिँ एउटा वारपार ढुङ्गा चाहिँ के गरिन्छ यसरी प्रत्येक इन्टरभलमा चाहिँ हामीले के गरिन्छ वारपार ढुङ्गा चाहिँ राख्ने चलन हुन्छ। भनेको एउटा ढुङ्गा चाहिँ फुल विथ बराबर राखिन्छ भने त्यसले गर्दाखेरि के हुन्छ यो चाहिँ प्रोपर मेसिनरी बन्डिङ बिचमा चाहिँ के हुन्छ एउटा राम्रो किसिमको बन्डिङ चाहिँ यसले के हुन्छ डेभलप गर्ने काम गर्छ। सो त्यही भएर के गर्नु पर्दो रहेछ प्रोपर बेटर बन्डिङ बिट्विन द मेसिनरी युनिट भने चाहिँ मेसिनरी युनिट भन्ने बित्तिकै मेबी स्टोन होला, मेबी के हुन्छ ब्रिक होला, मेबी होलो ब्लकहरू प्रयोग गरेको हुन्छ। त्यसमा चाहिँ के हुन्छ यी मेसिनरी युनिट बिचमा राम्रोसँग एक आपसमा के हुनु पर्दो रहेछ बन्डिङ हुनुपर्छ भनेर भन्छ है। त्यही भएर हेर्नु त थ्रो स्टोन सुड बी प्रोभाइडेड फर द फुल विथ अफ द बेटर फर बन्डिङ अफ द मेसिनरी युनिट भन्छ। भनेको चाहिँ बेटर बन्डिङको लागि चाहिँ हामीले एउटा वारपार ढुङ्गा चाहिँ वेल जति वालको युनिट हुन्छ त्यो बराबर चाहिँ के गरिँदो रहेछ हामीले प्रोभाइड गरिँदो रहेछ। सो एउटा भयो। अब यदि तपाईँको चाहिँ वालको विथ चाहिँ धेरै लामो छ त्यस्तो अवस्थामा वारपार ढुङ्गा पाइएन, त्यस्तो अवस्थामा चाहिँ हामीले दुईटा भन्दा बढी चाहिँ ढुङ्गा राखेर एक आपसमा समल्याप राखेर पनि के गर्न सकिन्छ थ्रो स्टोन चाहिँ प्रोभाइड गर्न सकिन्छ भन्छ। र थ्रो स्टोन चाहिँ इक्जाममा कतिपटक कता होरिजेन्टली कति र भर्टिकली कति प्रोभाइड गरिन्छ भने इक्जाममा धेरै पटक सोधे हुन्छ। र भर्टिकली एउटा चाहिँ हामीले एउटा थ्रो स्टोन यहाँ प्रोभाइड गर्नु भने 600 mm भर्टिकली प्रोभाइड गरिन्छ र होरिजेन्टली कति टाढा प्रोभाइड गरिन्छ भने एउटा थ्रो स्टोन यहाँ प्रोभाइड गर्नुभयो भने अर्को थ्रो स्टोन चाहिँ 1200 mm भन्दा बढीको टाढा डिस्टेन्समा प्रोभाइड गर्न हुँदैन भन्छ है। यो चाहिँ ख्याल गर्नु पर्यो है त। भनेको 600 mm भर्टिकली र होरिजेन्टली कति रहेछ हामीले चाहिँ 1.2 मिटर भन्दा म्याक्सिमम हाइटमा प्रोभाइड गर्न के अरे लेन्थमा प्रोभाइड गर्न सकिँदैन है त। अर्को भनेको चाहिँ जस्तै हामीले चाहिँ यो चाहिँ वालको अर्को बोन्डमा के भर पनि भर्छ भन्दाखेरि त्यसमा प्रयोग गर्ने मेटेरियलमा पनि भर पर्छ। जस्तै मेसिनरी युनिटमा प्रयोग गर्ने बन्डिङ बेन्डिङ मेटेरियल जस्तै कुन रेसियोको प्रयोग गर्यो, कुन युनिट प्रयोग गर्यो, सबै कुरा चाहिँ स्ट्रेन्थ अफ वालमा चाहिँ के हुन्छ त्यसको क्वालिटीले पनि डिस्ट्रिब्युट गर्छ, त्यो पनि ख्याल गर्नुपर्ने भयो। र अर्को टपिक भनेको त्यसपछि हामीलाई चाहिँ अर्थक्वेक रेजिस्टेन्ट डिजाइन गर्नको लागि चाहिँ अर्को भनेको चाहिँ हामीले ओपनिङ कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है। ओपनिङको कुराहरू कति राख्ने त्यसले पनि के हुन्छ हाम्रो चाहिँ स्ट्रक्चरमा चाहिँ यसले व्याप गरिरहेको हुन्छ। सो आजको क्लासमा हामी चाहिँ यति गर्छौँ, नेक्स्ट भनेको बाँकी पार्टमा हेरौँला। हस्, थ्याङ्क यू सो मच, हेभ अ नाइस डे।